नमस्कार अनि हार्दिक स्वागत श्रोता। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम दि हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 55 41 904 मा टेलिफोन सम्पर्क गरी आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न हामीलाई 55 41 904 मा नटिपाएर सहयोग गरिदिनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषय रहेको छ नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन र 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दाखेरि सभापतिमा आकांक्षा राख्नेहरू अथवा सभापतिका प्रत्याशी बन्छु भनेर भन्नेहरूको अहिले संख्या बढिरहेको छ र त्यसमध्येमा अलि अगाडि नै उहाँले चाहिँ उम्मेदवारी आफ्नो घोषणा गर्नुभएको थियो। म कुनै पनि हालतमा सभापतिमा उठ्छु यो पालि, कांग्रेसमा पुस्तान्तरण र विचार त्यसैगरी संगठनलाई जीवन्त बनाउनका लागि मेरो उम्मेदवारी आवश्यक छ भनेर निकै लामो समय अगाडि घोषणा गर्नुभएका केन्द्रीय सदस्य व युवा नेता कल्याण गुरुङ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गुरुङजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद पवनजी। आराम हुन्छ? आरामै छु। अब यहाँले त अलि अगाडि नै घोषणा गर्नुभएको हो यो। अब तपाईले चाहिँ सभापतिमा आफ्नो उम्मेदवारी घोषणा गरिरहँदाखेरि धेरैले यो पोलिटिकल स्टन्ट मात्रै हो भनेर भनेका थिए। अझै कायम हुनुहुन्छ त्यसमा कि के छ? के परिवर्तन गर्नुभयो यहाँले विचार? पवनजी, म कान्तिपुर एफएम मार्फत र तपाईँ मार्फत कान्तिपुर एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरू र नेपाली कांग्रेसका शुभचिन्तकहरू सबैलाई म पुनः दोहोऱ्याउन चाहन्छु। म कल्याण कुमार गुरुङ नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवारको दावेदार हुँ। उम्मेदवारी दिन्छु, चुनाव लड्छु। यो अब तपाईले त्यसो भनिरहँदाखेरि यहाँको दावेदारी चाहिँ केका लागि हो खासमा? अब किन त यहाँलाई सभापतिमा किन जिताउने? अहिले नेपाली कांग्रेसलाई अझ बढी लोकप्रिय पार्टी बनाउन आवश्यक छ। नेपाली कांग्रेसलाई अझ बढी सबैको भरोसाको केन्द्रबिन्दु बनाउन आवश्यक छ। नेपाली कांग्रेसलाई अझ बढी संगठित बनाउन आवश्यक छ र नेपाली कांग्रेसलाई अझ बढी लोकप्रिय पार्टी बनाएर स्थानीय तह, प्रदेश तह र संघीय तहको निर्वाचनमा निर्वाचित गराएर जनताको सेवा गर्ने अवसर दिलाउन आवश्यक छ। त्यसको साथसाथै नेपाली कांग्रेसका सम्पूर्ण कार्यकर्ताहरूलाई राजनीतिक न्याय दिनुपर्ने, राजनीतिक न्याय अझ बढी हुनुपर्ने जुन आवाज उठिरहेको छ त्यसको व्यवस्थापन गर्नुपर्ने आवश्यक छ। त्यसैगरी नेपाली कांग्रेसका प्रत्येक कार्यकर्ताहरूलाई संगठनले दिनुपर्ने राजनीतिक सुरक्षाको अनुभूति दिलाउनु पर्ने आवश्यकता छ र नेपाली कांग्रेसभित्र रहेका राजनीतिक अवसरहरू सबै कार्यकर्ताहरूलाई समान र न्यायोचित रूपले वितरण गर्नुपर्ने एउटा प्रणाली बसाल्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति परिवर्तन र न्यायको पक्षमा अहिले देशभरि आवाजहरू उठिरहेका छन्। देशभरिका साथसाथै विश्वभरिका जनसम्पर्क समितिबाट पनि परिवर्तन र न्यायको पक्षमा आवाज उठिरहेको छ र परिवर्तन र न्यायको पक्षको प्रतिनिधित्व गर्दै सभापति पदको उम्मेदवारी दिनुपर्छ भनेर मलाई सबै साथीहरूले भनिरहनु भएको कारणले गर्दा मैले नेपाली कांग्रेसको केन्द्रीय सभापति पदमा उम्मेदवारी दिएको हुँ र मेरो उम्मेदवारी परिवर्तन र न्यायको पक्षमा आवाज उठाइरहनुभएका सबैको लागि हो। अब तर तपाईले त्यसो भनेदैन गुरुङजी, अब के अरे अब चुनावमा पार्टीलाई सशक्त बनाउने, संगठनमा पनि चुस्त दुरुस्त राख्ने अनि अवसरहरू चाहिँ कांग्रेसको अगाडि जे आउँछ त्यो अवसरहरूलाई चाहिँ हुन्छ नि अब ग्र्याब गर्ने र कांग्रेसलाई नै कांग्रेसको हितमा हुने गरी चाहिँ अथवा कांग्रेसको अनुकूल हुने गरी प्रयोग गर्ने भनेर गर्छु। त्यस कारणले गर्दाखेरि म अर्को पटक पनि सभापति हुनुपर्छ भनेर त अहिलेका सभापति शेरबहादुर देउवाज्यूले भनिसक्नु भएको छ। त्यो तपाईँ र उहाँमा उस्तै देखियो नि। नेपाली कांग्रेसको केन्द्रीय सभापति पदको जति पनि उम्मेदवारको दावेदार हुनुहुन्छ, जसले उम्मेदवारी दिन्छु 14औं महाधिवेशनमा भन्नुभएको छ, उहाँहरू सबै योग्य हुनुहुन्छ। म उहाँहरू सबैको आदर गर्छु, उहाँहरू सबैको सम्मान गर्छु। तर उहाँहरूको आदर र सम्मान गर्दा गर्दै म के भन्न चाहन्छु भने अहिले नेपाली कांग्रेस म यो बीचमा 66 जिल्ला घुमेँ। 66 जिल्ला घुम्ने क्रममा नेपाली कांग्रेसका नेता, कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुकहरू सबैसँग भेटे। त्यसैगरी यो सोसियल मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत जनसम्पर्क समितिका साथीहरूसँग पनि मेरो कुराकानी भइरहेका छ। विश्वभरि रहनुभएका नेपाली कांग्रेसका शुभचिन्तकहरू
उहाँहरूसँग मेरो कुराकानी भइरहेको छ। उहाँहरू सबैको भनाइ के हो भने यदि हामीले नेपाली कङ्ग्रेसलाई अहिले अझ बढी सुदृढ सङ्गठनको रूपमा रूपान्तरित गर्न सकेनौँ भने यसले भोलि नतिजा जुन चुनावमा दिनुपर्ने नतिजा स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र सङ्घीय तहको निर्वाचनमा दिनुपर्ने नतिजा हामीले चाहे जस्तो राम्रो नआउन सक्छ। त्यसै गरी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरूलाई हामीले उत्साहित गर्नको निम्ति नेपाली कङ्ग्रेसभित्र राजनीतिक न्याय हुनुपर्ने पद्धति बसाल्नुपर्छ। अब कसैले अवसर पाए गरिरहने, कसैले कहिले पनि अवसर प्राप्त नगर्ने, कसैलाई काखा अवसर दिँदा कसैलाई पाखा गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति चाहिँ सधैँको लागि अन्त्य हुनुपर्छ र त्यसको लागि नेपाली कङ्ग्रेसभित्र भएका अवसरहरूको समान र न्यायोचित वितरण हुने जुन परम्परा एउटा बसाल्नुपर्छ। त्यसै गरी नेपाली कङ्ग्रेसभित्र काम गर्नुभएका राजनीतिक कार्यकर्ताहरूको राजनीतिक सुरक्षाको अनुभूति, राजनीतिक सुरक्षाको सुनिश्चितता उहाँहरूलाई प्रदान गर्नुपर्छ, जसले उहाँहरूमा उत्साह आउँछ, उमङ्ग आउँछ र त्यो उत्साह र उमङ्गले नेपाली कङ्ग्रेसलाई अझ बढी चाहिँ सङ्गठित रूपबाट व्यवस्थित गर्दै लिएर जान्छ र आउने निर्वाचन जित्नलाई सजिलो पार्छ भन्ने उहाँहरू सबैको भनाइरह र त्यो अनुभूति उहाँहरूले अहिलेसम्म गर्न पाउनु भएको छैन। हो, नेपाली कङ्ग्रेसभित्र यो हुनसक्छ भन्ने किसिमको अझ बढी अनुभूति गर्न चाहिरहनु भएको छ। त्यसैले अझ बढी अनुभूति उहाँहरूले हृदयबाट नै अनुभूति गर्ने वातावरण सिर्जना नभएको कारणले उहाँहरूले मलाई के भन्नुभयो भने तपाईँले परिवर्तन र न्यायको पक्षमा जो हामी आवाज उठाइरहनु भएको छ, सबै परिवर्तन र न्यायको पक्षमा आवाज उठाइरहेकाहरूको प्रतिनिधि भएर तपाईँले सभापति पदमा उम्मेदवारी दिनुहोस् भन्नुभयो। त्यसैले मैले सभापति पदमा उम्मेदवारी दिएको हुँ। अब कल्याणजी, अब तपाईँ चाहिँ कार्यकर्ताहरूको बिचमा जानु हुँदो रहेछ, तर नेताहरू चाहिँ अब अहिले कसरी हुन्छ, अब आफ्नो हुन्छ नि, अब गुटहरू बनाएर अब त 4-5 जना नेताहरू मिलेर अब हामी साझा उम्मेदवारी दिउँ अनि त्यसपछि चाहिँ परास्त गर्ने, अहिलेको हुन्छ नि अब जुन संस्थापन पक्ष छ त्यसलाई परास्त गर्नुपर्छ भन्नेमा लागिरहनु भएको छ। यो अहिले सबै दोष चाहिँ अब सभापतिले मात्रै लिनुपर्ने अथवा चाहिँ अब अहिले हामी चाहिँ जुन पदमा छौँ त्यही पदमा भएकाले त्यो पद अनुसारको जिम्मेवारी मैले पनि लिन्छु भनेर चाहिँ भन्न नपर्ने हो कल्याणजी? होइन, हामी सबै अहिलेसम्म भएका क्रियाकलापहरूको लागि हामी सबै कुनै न कुनै रूपले जिम्मेवार छौँ। त्यो जिम्मेवार छैनौँ म भन्दिनँ, तर मुख्य व्यक्ति अलिक बढी जिम्मेवार हुनुपर्छ होइन भन्ने एउटा मान्यता चाहिँ एउटा भनौँ न, सबैले भन्दाखेरि मुख्य व्यक्ति अलिक बढी जिम्मेवार हुनुपर्छ भन्ने एउटा मान्यता जस्तो चाहिँ विकसित भएको छ। तर हामी सबै अहिलेसम्म भएका जति पनि क्रियाकलापहरू छौँ हामी सबैले त्यसको लागि जिम्मेवार हुनुपर्छ र हामी सबै मिलेर अहिलेसम्म भएका जति पनि कमजोरीहरू छन् ती कमजोरीलाई हामी सबै मिलेर सुधार्नुपर्छ। किन सङ्गठन भनेको एउटा व्यक्तिले निर्माण गर्ने होइन र एउटा व्यक्तिले सुधार गर्ने पनि होइन, सबै व्यक्ति मिलेर निर्माण गर्ने हो, सबै व्यक्ति मिलेर सुधार गर्ने हो। यो महाधिवेशन भनेको केवल निर्वाचन मात्रै होइन र मेरो चाहना के हो भने महाधिवेशनमा कसैलाई हराउनको लागि मेरो उम्मेदवारी होइन, मेरो उम्मेदवारी नेपाली कङ्ग्रेसलाई समग्र रूपमा जिताउनको लागि र नेपाली कङ्ग्रेसको सम्पूर्ण नेता र कार्यकर्ताको मनोबल भित्री रूपबाट हृदयबाट नै बढाउनको लागि चाहिँ मेरो उम्मेदवारी हो। कसैलाई हराउनको लागि होइन, नेपाली कङ्ग्रेसलाई जिताउनको लागि मेरो उम्मेदवारी हो। अब एउटा कुरा नि, अब यहाँहरूको जुन क्रियाशील चाहिँ सदस्य को कुराकानी गर्दा हिजै मात्र पनि हुन्छ अब आगामी अधिवेशनमा चाहिँ उहाँहरूको चाहिँ विधान विपरीतबाट आएकाहरू नहुने र 15औं महाधिवेशनको लागि मात्र हुने भनेर आएको छ। तपाईँले महाधिवेशन यो चुनाव मात्रै होइन अथवा अङ्कगणित मात्र होइन भनिरहँदाखेरि त महाधिवेशनमा आफ्नो पक्षमा चाहिँ प्रभाव पार्नका लागि अथवा जित आफ्नो पक्षमा पार्नका लागि त अनेक तिकडम हुने रहेछ भने त यही चाहिँ दृष्टान्तले बताइहाल्यो नि, होइन र? अनि यो क्रियाशील सदस्यताको सन्दर्भमा त्यहाँ 3 किसिमका क्रियाशील सदस्यताहरू छन् अहिले। एउटा त नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनमा भाग लिनुभएका र नेपाली कङ्ग्रेसकै तर्फबाट चाहिँ साङ्गठनिक रूपमा वडा तहबाट नै आउनुभएका जुन नयाँ क्रियाशीलहरू हुनुहुन्छ, एउटा उहाँहरू हुनुभयो। दोस्रो, पार्टी नै एकीकरण गर्नुभएका तत्कालीन लोकतान्त्रिक फोरमका जो क्रियाशील सदस्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ नवीकरण गर्ने भनेर उहाँहरूको नवीकरणको क्रियाशील छ। त्यसै गरेर अर्को अन्य पार्टीबाट, पार्टी चाहिँ एकीकरण नभएको तर अन्य पार्टीबाट व्यक्तिगत रूपमा आउनुभएकाहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ क्रियाशील नयाँ क्रियाशील हुन्छ देशभरिबाट। उहाँहरू स्थानीय तहबाट नै आउनुपर्छ भनेर हिजो निर्णय भएको छ, तल्लो तहबाट नै प्रक्रियागत रूपमा आउनुपर्छ भनेर निर्णय भएको छ। त्यसैले हिजो पदाधिकारी पूर्व पदाधिकारीहरू बसेर एउटा सहमति गर्नुभएको छ र त्यो सहमति
अनुसारै अब एउटा मापदण्ड निर्माण हुन्छ। त्यो मापदण्डबाट नै क्रियाशील सदस्यता सम्बन्धी देखिएका समस्याहरू समाधान हुन्छन् र यसले नेपाली कङ्ग्रेसको भदौमा गर्ने भनेको महाधिवेशनलाई सुनिश्चितता गर्नको निम्ति अझ ठुलो बल प्रदान गरेको छ। त्यसैले आजबाट क्रियाशील सदस्यता सम्बन्धी काम हो त्यो द्रुत रूपले अगाडि बढ्छ। अब यहाँले त अब महाधिवेशन प्रक्रिया अगाडि बढ्छ भनेर भनिरहँदाखेरि अब संशय प्रकट गर्नेहरू पनि छन् होइन। अब हुन्छ नि अब देशमै अब चुनावको यदि माहौल बन्यो अथवा देश चाहिँ मध्यावधि चुनावमा अगाडि बढ्यो भने काङ्ग्रेस महाधिवेशन प्रभावित हुन सक्ने अथवा काङ्ग्रेसको महाधिवेशन नहुने भनेर पनि भनिरहेका छन्। तपाईँ के देख्नुहुन्छ? मध्यावधि निर्वाचन अब भयो भने के हुन्छ त्यो विषयमा त केन्द्रीय कार्य समितिले बसेर निर्णय गर्ला हैन। यो तर अहिले केन्द्रीय कार्य समितिले अर्को निर्णय नगर्दासम्म अहिले केन्द्रीय कार्य समितिले निर्णय गरेको भदौमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन 14औं महाधिवेशन गर्ने जुन निर्णय भएको छ मलाई लाग्छ भदौमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन हुने लगभग सुनिश्चित जस्तै छ। आजका मितिमा भन्नुपर्दाखेरि त्यो परिवर्तन हुन्न भनेर आश गर्न पाइयो होइन। तर एउटा कुरा नि हजुर अब कल्याणजी अब जस्तो यो महाधिवेशन भन्ने कुरा पनि अब पार्टीको वैधानिकतै समाप्त पार्ने अवस्थासम्म पुग्नु भने चाहिँ यो कति दुःखद हो खासमा चाहिँ भन्नु न। यो चाहिँ वास्तवमा तपाईँले भन्नुभयो मलाई पनि लागिरहेको छ। यसरी लामो समय पार्टीको जुन पदावधि हो त्यो पदावधि बढाउनु हुन्न। हामीले विधान त हामीलाई 4 वर्षको पदावधि हो। 4 वर्षभित्र नेपाली कङ्ग्रेसको महाधिवेशन भइसक्नुपर्छ। एउटा महाधिवेशन र अर्को महाधिवेशन बिचमा हामीले पाउने समय 4 वर्षको हो। त्यसैले 4 वर्षभित्र नै नेपाली कङ्ग्रेसको महाधिवेशन हुने विधानले जुन व्यवस्था गरेको छ त्यो वैधानिक व्यवस्थाभित्रै रहेर नेपाली कङ्ग्रेसको महाधिवेशन हुने हामीले पद्धतिको सुनिश्चितता गर्नुपर्छ। र त्यो पद्धतिको सुनिश्चितता गर्नुपर्छ भन्ने मेरो मात्र होइन आम नेपाली कङ्ग्रेसका नेता र कार्यकर्ताहरूको यो आवाज हो। त्यसैले हामीले त्यो किसिमको अनिवार्य बाध्यता अब यदि विधानमा नै व्यवस्था गर्न सक्नु जसरी संविधानले एउटा व्यवस्था गरेको छ कि 5 वर्षभित्र सकेन भने 6 महिना बनाउन सक्ने त्यो 5 वर्ष 6 महिनाभित्र चाहिँ राजनीतिक दलहरूले सङ्घीय र प्रदेश पदाधिकारीहरूको निर्वाचन गरिसक्नुपर्ने भनेर जुन एउटा संवैधानिक बाध्यता छ त्यसै गरी नेपाली कङ्ग्रेसले पनि आफ्नो विधानभित्र 4 वर्षभित्र नेपाली कङ्ग्रेसको महाधिवेशन गरिसक्नुपर्ने भन्ने वैधानिक बाध्यता यदि हामीले निर्माण गर्यौँ र जुन म्याद थप्ने 6 महिना गरेर 1 वर्ष म्याद थप्ने जुन वैधानिक व्यवस्था छ त्यो वैधानिक व्यवस्थालाई यदि हामीले हटायौँ त्यो राखेनौँ भने मलाई लाग्छ नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन 4 वर्षभित्र गर्नुपर्ने हामीलाई वैधानिक बाध्यता प्राप्त हुन्छ र त्यो वैधानिक बाध्यता निर्माण गर्न सबैले यो 14औं महाधिवेशनमा विधान संशोधन गर्नको लागि आवाज उठाउनुपर्छ भन्ने मेरो मान्यता हो। अर्को कुरा कल्याणजी अब यो अहिले नेताहरू बिचमा हुन्छ नि अब यो सहकार्यको कुरा पनि बढिरहेको छ। अब चाहिँ 3 जना नेताहरूको बिचको चाहिँ छलफलका बारेमा त सञ्चार माध्यममा धेरै पढ्न पनि पाइएको छ। अब तपाईँ पनि अब जस्तो हुन्छ नि अब काङ्ग्रेसमा पुस्तान्तरण अब नेतृत्व हस्तान्तरणको कुरा गरिरहनु भएको छ। त्यस्तै गरी यही विषयमा मन मिल्ने अथवा चाहिँ मत मिल्ने अथवा चाहिँ हुन्छ नि एजेन्डा मिल्नेहरूसँग चाहिँ सहकार्यको के छ प्रयास के छ अथवा सम्भावना कति छ तपाईँसँग? नेपाली कङ्ग्रेसमा जसले सहकार्य गरिरहनु भएको छ या गर्न चाहिरहनु भएको छ त्यो त एकदमै राम्रो कुरा हो होइन। पार्टीभित्र सबैजना मिलेर जान्छु भन्नु नराम्रो कुरो होइन, त्यो राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो र सहकार्य गर्नेहरूको सङ्ख्या अझ बढे झनै राम्रो हुन्छ। म पनि नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हो र केन्द्रीय महाधिवेशनमा जसले नेपाली कङ्ग्रेसभित्र परिवर्तन र न्यायको पक्षमा आवाजहरू उठाइरहनु भएको छ र त्यो आवाजलाई जसले सुन्नुहुन्छ त्यो आवाजलाई जसले महसुस गर्नुहुन्छ परिवर्तन र न्यायको पक्षमा जसले आवाज उठाउन चाहनुहुन्छ उहाँहरूसँग मेरो पनि सहकार्य हुन्छ, त्यसमा कुनै आपत्तिको कुरो होइन। त्यसैले मैले केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु। अब मेरो टिममा बसेर कोही मसँग चाहिँ सहकार्य गर्न आउनुहुन्छ परिवर्तन र न्यायको पक्षमा आवाज उठाउँछु भनेर आउनुहुन्छ भने उहाँहरूलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। किनभने सभापति अब चाहिँ अब मात्रै ले त पार्टी सञ्चालन गर्ने होइन, जसलाई त तपाईँले भने जस्तो टिम चाहिने होला। अब त्यसका लागि चाहिँ अब उनीहरू आउन् भन्ने अपेक्षा हो कि मेरो टिममा म यस्तो टिम बनाउँछु भनेर यहाँले चाहिँ ऊ पनि गर्नुभएको छ? मैले एउटा टिम नै बनाएर म एउटा प्यानलै बनाएर म चुनाव केन्द्रीय महाधिवेशन म चुनाव गर्छु। त म केन्द्रीय सभापति पदको उम्मेदवार हुँ र म उम्मेदवारी दिन्छु र म आफू सभापति पदमा रहेर
म एउटा प्यानल बनाउँछु, सबै पदहरूको मुख्य पदहरूको सबैको प्यानल बनाउँछु र मुख्य पदहरूको प्यानल बनाएर म आफ्नो प्यानलै बनाएर चुनावमा लड्छु। र परिवर्तन र न्यायको पक्षमा जो आवाज उठाउन चाहनुहुन्छ, परिवर्तन र न्यायको पक्षको लागि जो सङ्घर्ष गर्न चाहनुहुन्छ र जो परिवर्तन र न्यायको पक्षमा आफूलाई सुदृढ रूपले उभ्याउन चाहनुहुन्छ, यदि उहाँहरू आएर मसँग सहकार्य गर्न चाहनुहुन्छ भने उहाँलाई सधैँ हृदयदेखि स्वागत गर्न तयार छु। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा केन्द्रीय सभापतिमा चाहिँ आकाङ्क्षा व्यक्त गर्नुभएका कङ्ग्रेस केन्द्रीय सदस्य एवं युवा नेता कल्याण गुरुङसँग कुराकानी गरिरहेका छौँ। यतिखेर ब्रेक दिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका गुरुङज्यूलाई म टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा सभापतिका आकाङ्क्षी बन्न लाग्नुभएका युवा नेता एवं केन्द्रीय सदस्य कल्याण गुरुङसँग कुराकानी गरेका छौँ। गुरुङजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद पवनजी। अब यहाँ हामीलाई फेसबुक पेजमा लक्ष्मण दाहालले ओखलढुङ्गा माने भन्ज्याङ 6बाट सोध्नु भएको छ। सायद यो उहाँको यो तपाईँको लागि यो सुझाव होला सायद। अब तपाईँ सभापतिमा उठ्नु भनेको 12औं महाधिवेशनमा भीमबहादुर तामाङ उठ्नु भए जतिकै मत आउने होला। अब जुन नाम अहिले युवा नेताकोमा छ त्यो पनि गिरेर जान्छ। तपाईँको छवि चाहिँ सहमहामन्त्रीसम्मलाई ठिक हो के भन्नुहुन्छ भनेर सोध्नुहुन्छ। उहाँले जुन कुरा उठाउनु भयो, अहिले नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता हेर्ने हो भने उमेर समूहबाट 60 वर्ष माथिको उमेर समूहमा 20 देखि 25% क्रियाशील सदस्य हुनुहुन्छ भने 60 वर्ष मुनिको हेर्दाखेरि लगभग 75 देखि 80% क्रियाशील सदस्यहरू हुनुहुन्छ। र अहिले 14औं महाधिवेशनमा 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू, नयाँ महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ जो 13औं महाधिवेशनमा भाग लिनु भएको थिएन। र अहिलेको स्थिति हेर्ने हो भने के देखिन्छ भने कसैले पनि कुनै कुरा गर्दै गर्दाखेरि त्यसलाई चाहिँ अनौठो रूपमा हेरिन्छ, खास गरिकन नेपालको सन्दर्भमा। र जसले हिजोको दिनमा चाहिँ परिवर्तनको पक्षमा आवाजहरू उठाइरहनु भयो, आज सबैजना चाहिँ उहाँहरू अवसरको खोजीमा हुनुहुन्छ हैन। कहाँनिर अवसर पाइन्छ भनेर अवसरको खोजीमा उहाँहरू अवसर पर्खेर बसिरहनु भएको छ। अवसरको खोजीमा बसिरहँदाखेरि परिवर्तन पनि हुँदैन र न्याय पनि पाइन्न। त्यसैले परिवर्तन र न्यायको लागि यथास्थितिसँग सङ्घर्ष गर्नै पर्छ र त्यो सङ्घर्ष गर्ने आवाज आज देशभरिबाट विश्वभरिका जनसम्पर्क समितिबाट उठिरहेको छ। त्यो आवाजको प्रतिनिधित्व गर्दै म पुनः दोहोऱ्याउन चाहन्छु, म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु। बालकुमार बिरहीले इटरी सुनसरीबाट पनि त्यही खालको संशय प्रकट गर्नुभएको छ। उहाँले सभापतिमा उठ्दाखेरि अब तपाईँको उम्मेदवारी भनेको अर्को कुनै पद प्राप्तिको लागि बार्गेनिङ हो कि, किनभने सभापतिमा उठिसकेपछि पदाधिकारीसम्म त तान्छन् भन्ने पनि चाहिँ सुनिएको छ भन्ने लाग्छ। मैले स्पष्ट गरेको छु र पुनः स्पष्ट गर्न चाहन्छु, कसैले सभापति पदको मात्रै होइन, सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, सदस्य कुनै पनि पदको उम्मेदवारी आफ्नो लागि, आफ्ना नातेदारहरूको लागि र आफ्नो नातेदारहरूको राजनीतिक भविष्यको सुरक्षित गर्न र सुनिश्चित गर्न र बार्गेनिङ गर्नको लागि कसैले पनि उम्मेदवारी दिनु हुँदैन। मेरो उम्मेदवारी बार्गेनिङ टुल्सको लागि होइन। मेरो उम्मेदवारी स्पष्ट रूपमा भनेको छु, परिवर्तन र न्यायको पक्षमा आवाज उठाउने सबैको प्रतिनिधित्व गर्दै मैले उम्मेदवारी घोषणा गरेको हुँ। म केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु, चुनाव लड्छु। श्याम खतिवडाले सुनसरीबाट सोध्नुहुन्छ, कार्यकर्ताको बीचमा गएको छु त भन्नुभयो, तर गुट उपगुट बिना तपाईँकै उम्मेदवारी पनि सम्भव कतिको होला? किनभने अहिले नयाँ आएका चाहिँ कार्यकर्ताहरू पनि गुट उपगुटबाटै अगाडि बढिरहेका छन् भनेर सोध्नुहुन्छ। 14औं महाधिवेशनले परम्परागत सबै गुटहरू समाप्त गरिदिन्छ। नयाँ चाहिँ समूहहरूको निर्माण हुन्छ र नयाँ प्यानलहरूको निर्माण हुन्छ। त्यसैले मैले अघि पनि भने म नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिमा चुनाव लड्दै गर्दा मुख्य पदहरूमा म आफ्नो प्यानल बनाएर चुनाव लड्छु र 14औं महाधिवेशनमा म प्यानलसहित सभापति पदमा चुनाव लड्छु। चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, नेपाली कङ्ग्रेसमा युवा पुस्ताभित्र पनि किन बेमेल देखेको होला? युवा पुस्ताहरू बीच एउटा टिम बनाएर अघि बढ्न सकिँदैन भनेर सोध्नुहोस्। अनि अहिले यसमा हामीले अझ म त के चाहन्छु, म 60 वर्षसम्मको उमेर समूहलाई हेर्ने भने म अहिले एक्लो उम्मेदवार हुँ। 60 वर्ष उमेर समूह या त्योभन्दा तलको कोही पनि कसैले पनि सभापति उम्मेदवारी घोषणा गर्नुभएको छैन। नेपाली कङ्ग्रेसभित्र 60 वर्ष उमेर समूहकोमा हेर्दाखेरि एक्लो कल्याण कुमार गुरुङ म एक्लो उम्मेदवारको रूपमा रहेको छु।
70 वर्ष माथिको उमेर समूहलाई हेर्नुभयो भने त्यहाँ 7 देखि 8 जना चाहिँ सभापति पदका दावेदारहरू हुनुहुन्छ। 70 वर्षभन्दा माथिका कसैले भन्नु भएन तपाईँ 70 वर्ष माथिकाहरू एक ठाउँमा मिल्नुहोस्, एउटा भएर आउनुहोस् भनेर कसैले भन्नुभएको छैन। 60 देखि 70 वर्षसम्मको उमेर समूहलाई हेर्ने हो भने 4-5 जना सभापतिका उम्मेदवारका दावेदारहरू हुनुहुन्छ। उहाँहरूलाई पनि कसैले भनेको छैन तपाईँहरू मिल्नुहोस्, एक भएर आउनुहोस् भनेर भन्नुभएको छैन। म 60 वर्ष उमेर समूहसम्मको नेपाली कङ्ग्रेसभित्र एक्लो केन्द्रीय सभापति पदको उम्मेदवारको दावेदार हुँ। मेरो तपाईँको एफएम मार्फत विनम्रतापूर्वक अनुरोध के छ भने अन्य युवा साथीहरूले पत्रिकामा बोल्ने होइन, टेलिभिजनमा इन्टरभ्यू दिने होइन, उहाँहरूले या त उहाँहरूको सम्पूर्ण सहयोगको हकदार म हुँ, किनभने उहाँहरूले पनि परिवर्तनको पक्षमा आवाज उठाइरहनु भएको छ, पुस्तान्तरणको पक्षमा आवाज उठाइरहनु भएको छ, न्यायको पक्षमा आवाज उठाइरहनु भएको छ। या त उहाँहरूले मलाई खुलेर सहयोग गर्नु पर्यो, उहाँहरूको पहिलो सहयोगको हकदार म हुँ, या त उहाँहरू आफैले सभापति पदको उम्मेदवारीको घोषणा गर्नु पर्यो, जसलाई म स्वागत गर्न चाहन्छु। त्यसैले अहिले मैले उम्मेदवारीको घोषणा गरेको छु र म तपाईँको एफएम मार्फत देशभित्र रहनुभएका सम्पूर्ण साथीहरू र विश्वभरिका जनसम्पर्क समितिका साथीहरूलाई भन्न चाहन्छु जसले परिवर्तनको पक्षमा आवाज उठाइरहनु भएको छ, जसले न्यायको पक्षमा आवाज उठाइरहनु भएको छ, उहाँहरूको सहयोगको पहिलो हकदार म हुँ। किनकि 60 वर्ष उमेर समूहसम्मको तर्फबाट अहिले म एक्लो केन्द्रीय सभापति पदको उम्मेदवार हुँ। अब कल्याणजी तपाईँ अब के अरे पुस्तान्तरणको कुरा अथवा राजनीतिक न्यायको कुराकानी गरिरहनु भएको छ। यहाँ अब यहाँ त विरासतको कुरा आएको छ। हाम्रो चाहिँ हो यो काङ्ग्रेस भनेको विरासत हामीले थाम्न पाउनुपर्छ भनेर आइरहेछ। अब के भन्नुहुन्छ यसमा चाहिँ? स्वाभाविक हो। अब उहाँहरू सबैले कङ्ग्रेसभित्र आफूलाई नेतृत्वमा स्थापित गर्न चाहनुहुन्छ, आफू नेतृत्व लिने प्रतिस्पर्धामा अगाडि आउन चाहनुहुन्छ र चुनावी प्रक्रिया मार्फत आम महाधिवेशन प्रतिनिधिहरूको मन जितेर समूह निर्माण गरेर कोही नेतृत्वमा आउन चाहनुहुन्छ भने स्वाभाविक हो। तर केन्द्रीय महाधिवेशन निष्पक्ष प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ र त्यो प्रतिस्पर्धामा म स्पष्ट भन्न चाहन्छु मेरा जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ, केन्द्रीय सभापति पदका आकाङ्क्षीहरू हुनुहुन्छ, उहाँहरू सबैको म हृदयदेखि सम्मान गर्छु, हृदयदेखि आदर गर्छु। उहाँहरू अग्रज हुनुहुन्छ, उहाँहरूको योगदानको म सम्मान गर्छु र जो सभापति पदका आकाङ्क्षीहरू हुनुहुन्न, जो अन्य सभापति पदका आकाङ्क्षीहरू हुनुहुन्छ, मेरा अग्रजहरू, म उहाँहरूको पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। सम्मान गर्दा गर्दै म पुनः स्पष्ट गर्न चाहन्छु पवनजी, म उम्मेदवारी चाहिँ छोड्दिन। हजुर, म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु। आजको लागि अन्तिम प्रश्न रहेको छ। कुल प्रसाद दाहालले सोध्नु भएको छ, उहाँले तपाईँलाई शुभकामना पनि दिनुभएको छ। पार्टी अध्यक्ष हुनका लागि अब विभिन्न शक्ति केन्द्रहरू धाउनु पर्ने र विभिन्न चाहिँ छिमेकीहरूको आशीर्वाद पनि पाउनुपर्ने भन्ने चाहिँ कुराहरू सुन्दै आएका छौँ। तपाईँ त्यस्तो आशीर्वाद लिन सफल हुन सक्नुहोला भनेर सोध्नु छु। नेपाली कङ्ग्रेसको महाधिवेशनमा केन्द्रीय महाधिवेशन प्रतिनिधिज्यूहरूले भोट हाल्नुहुन्छ, उहाँहरूले भोट हालेर निर्वाचित गर्नुहुन्छ। मैले नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन देशभित्रबाट आउने र जनसम्पर्क समितिहरूबाट आउने सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिज्यूहरूको मन जितेको छु र मलाई विश्वास छ उहाँहरूले परिवर्तन र न्यायको पक्षमा मतदान गर्नुहुनेछ र उहाँहरू अधिकांश व्यक्तिहरूले 50% भन्दा बढी व्यक्तिहरूले परिवर्तन र न्यायको पक्षको प्रतिनिधित्व गर्दै अहिले म उठेको छु। 50% भन्दा बढी व्यक्ति महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नुभयो भने म निर्वाचित हुन सक्छु। त्यसैले मैले महाधिवेशन प्रतिनिधिहरूमा फोकस गरेको छु, उहाँहरूसँग कुराकानी गरेको छु, उहाँहरूसँग मत मागेको छु। यहाँलाई शुभकामना दिन्छौँ हामी र हाम्रो कार्यक्रमको समय लगभग समाप्त भएको छ। समय दिनुभएकोमा धेरै धन्यवाद। धन्यवाद पवनजी, तपाईँलाई पनि। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कल्याण गुरुङ, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, र उहाँले 14औं महाधिवेशन जुन नेपाली कङ्ग्रेसको भाद्रमा हुँदैछ त्यसमा केन्द्रीय सभापतिमा उम्मेदवारी दिने भनेर घोषणा अलि लामो समय अगाडि नै गरिसक्नु भएको। त्यसको आज फेरि उहाँले पुनः पुष्टि गर्नुभएको छ। म कुनै पनि हालतमा सभापतिभन्दा उहाँ बार्गेन गर्ने छैन, सभापतिमै उम्मेदवार दिन्छु भने उहाँले भन्नुभएको छ। प्रकाश सापकोटाले भक्तपुरबाट, तुलसी गिरीले धनकुटाबाट र रोशन राईले भोजपुरबाट सोध्नुभएको प्रश्न आज समय अभाव कारण राख्न सकेनौँ। भोलि बिहान नयाँ विषय र प्रसङ्ग साथ पुनः आउने नै छौँ। तबसम्मको लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।